हाम्रो पार्टीलाई प्रतिबन्ध लाग्नुभन्दा पहिला नारायण काजी श्रेष्ठ गृहमन्त्री भए साथै लाग्दैन थियो होला भन्ने पनि मलाई अहिले सम्झना भइरहेको छ, किनकि हामीले कारवाही गरेको एनसेललाई थियो, तपाईँहरू सबैलाई थाहा छ। एनसेलमा 72.5 अरबको चाहिँ भ्रष्टाचारको केस छ, त्यो अहिले पनि हल भएको म देख्दिनँ। त्यसलाई 22.5 अरबमा झारेर मिलाइएको छ, होइन? र त्यसपछि आउँछ मानव तस्करहरूसँगको लडाइँ थियो, 60,000 दिदीबहिनीहरूलाई अहिले अरबको खाडीमा बेचिएको छ र लाखौँ दिदीबहिनीहरू अहिले विचलित छन्। नेपालका नागरिक आज पनि तपाईँले सुनिराख्नु भएको छ, हरेक देशमा, युरोपको हरेक देशमा अहिले नेपालीहरू विचल्लीमा छन्। त्यो मानव तस्करहरूले चलाएको जगजगी हो, त्यसको विरुद्धको लडाइँ र मिटर ब्याजीहरूको विरुद्धको लडाइँ थियो हाम्रो। अहिले मधेसमा 80%भन्दा बढी समस्या मिटर ब्याजको छ, त्यसको विरुद्धको हामीले लड्दाखेरि हामीलाई 2 वर्ष प्रतिबन्ध लगाउनु पऱ्यो। झन्डै केही साथी सहिदै हुनुभयो, भिडन्त पनि भयो, हामी पनि त्यहाँ लड्दै भेट्दै यहाँसम्म आयो। फेरि अहिले त हामी मोर्चामा सँगै छौँ, एउटा समय भन्नुहोस्, होइन? सरकारमा उहाँहरू हुनुहुन्छ, हामी एउटा मोर्चामा आइपुगेका छौँ, समाजवादी मोर्चामा। त्यसकारण पुष्पलालसँग जोडेर भ्रष्टाचार विरोधी अभियानलाई जोड्ने हो भने, हेर्ने हो भने, यो निरन्तर एउटा समाजवादी यात्राको लडाइँ हो। समाजवाद पनि विभिन्न मोडेलका छन्, त्यो पछिको बहस हो, तर आजको बहस के हो भने नेपालको अग्रगामी निकास भनेको समाजवाद नै हो। यो समस्या जो जोडिराखेको छ, नेपालको अस्थिरता, नेपालको सङ्कट, आर्थिक सङ्कट, आज भर्खरै पनि केही मलाई आर्थिक विज्ञहरूले बताउँदै हुनुहुन्थ्यो, बजारमा 5-6 खरबभन्दा पैसा छैन, यो त उहाँलाई थाहा होला, तर यो आइराखेको छ। 5-6 खरबभन्दा बढी पैसा बजारमा अहिले छैन, जसको अनुभूति अहिले सामान्य उपभोक्ताले पनि गर्दैछ, एउटा सामान्य पसलेले पनि गर्दैछ र विद्यार्थीले पनि गर्दैछ, होइन? त्यसपछि कर्मचारीहरूले गर्दैछन् र सम्पूर्ण क्षेत्रले गर्दैछ, उद्योगपति, राष्ट्रिय उद्योगपति, व्यवसायीहरू सबैले गर्दैछ। मलाई लाग्छ सर थोरै छोरी पत्रकारले पनि गर्दैछ, पत्रकारले पनि तलब खान नपाएको सायद धेरै अलिक धेरै बढी भइसकेको छ। यो जो खालको परिस्थिति छ, भ्रष्टाचार यिनै विषयसँग जोडिएको छ। एकातिर केही मान्छेसँग अथाह सम्पत्ति थुप्रिँदैछ, अर्कोतिर तपाईँले धेरै नागरिकहरू चाहिँ गरिबीको रेखामुनि धकेलिँदैछन् र युएनकै रिपोर्टमा पनि भर्खरै मात्रै, होइन, 6.5 लाखभन्दा बढी नेपाली नागरिकहरू एउटै केसले गर्दाखेरि, होइन, गरिबीको रेखामुनि धकेलियो भन्ने कुरा छ सानो केसमा, अरू थुप्रै कुराहरू यहाँ छँदैछन्। त्यसैले कुरा के छ भन्दाखेरि, यो यात्रा, समाजवादको यात्रा वास्तवमा यहाँ जो राख्नुभएको छ, भ्रष्टाचार र दण्डहीनता, यो चुनौती नै हो। तर चुनौती के, कम्युनिस्ट पार्टीको लागि त्यस्तो असाध्य चुनौती हो या समाजवादीहरूको लागि असाध्य चुनौती हो? अहिले हामी समाजवादी मोर्चामा पनि छौँ, समाजवाद चाहनेहरूको लागि भ्रष्टाचार लडाइँको विषय त हो, तर यो समाधान गर्न नसकिने विषय होइन, यो समाधान गर्न सकिने विषय हो, सक्नुपर्छ हामीले। अहिले तपाईँ हामी सबैले हेऱ्यौँ भने आखिरी समाजवाद किन चाहियो? केही मान्छेहरूको असीमित नियन्त्रणलाई नियमन गर्नु, हरेक नागरिकलाई आधारभूत आवश्यकता र मौलिक अधिकारद्वारा सुनिश्चित गर्नु, नागरिकहरूलाई आफ्नो अधिकार भोग गर्ने वातावरण बनाउनु र देशलाई स्वाधीन बनाउनु समाजवादको यात्राको महत्त्वपूर्ण पक्ष हो। त्यसकारण कमरेडहरू, यो चुनौती मलाई लाग्छ हामी कम्युनिस्टहरूको लागि ठुलो कुरा होइन, तर बहस त छ नि, बहस सर हामीले के भनेका छौँ भने सायद हामीले हेर्नुपर्छ। कम्युनिस्टहरूले पनि यो स्वामित्व सम्बन्धी प्रश्नमा नयाँ युनिभर्सिटीका विद्यार्थीहरू पनि आउनुभएको छ, तपाईँहरू कलेजबाट पनि आउनुभएको छ, हामीले के भनेका छौँ भने यो अर्थतन्त्रको नै मेजर कुरा छ, के आर्थिक दृष्टिकोण नै यो सारा कुराको मतलब चाहिँ केन्द्रमा छ। त्यसैले हामीले के सकेको छौँ भने पुँजीवादी निजी स्वामित्व सङ्कटमा छ र त्यो सफल छैन र त्यो कुनै हालत सफल पनि हुँदैन। आज अमेरिकाले शान्तिको कुरा गर्छ तर दिनदिनै उसले चाहिँ बम बोकेर हिँडिरहेको छ। युरोपियनहरूले शान्तिको कुरा गर्छन् तर दिनदिनै तिनीहरूले युद्धको योजना बनाइरहेका छन्। त्यो डेमोक्रेसी, त्यसलाई डेमोक्रेसी भन्न मिल्दैन, त्यो युद्ध डेमोक्रेसी हो। र आज नेपालमा एउटा भ्रम के छ भने, होइन, अमेरिकन र ब्रिटिस मोडेलको डेमोक्रेसी, होइन, प्रजातन्त्र भनेको मोडेल डेमोक्रेसी हो, त्यो होइन। नेपालमा त्यसलाई हुबहु यान्त्रिक ढङ्गले लागू गरियो भने म त सन्निकट भविष्यमा नेपाल एउटा युद्धमय बन्ने खतरा छ। आन्तरिक गृहयुद्धको हिसाबले हेर्नुहोस् या तपाईँको बाह्य हस्तक्षेपको युक्रेनको स्टाइलले हेर्नुहोस्, नेपाल त्यसको डिलमा पुग्दैछ। त्यसको कारण के हो भन्नुहुन्छ भने आर्थिक दृष्टिकोणमा एउटा मौलिक दृष्टिकोण बनाउन जरुरी छ। हामीले निजी स्वामित्व र निजी अर्थतन्त्र टिक्नेवाला छैन, त्यसले युद्धबाहेक केही पनि दिनेवाला छैन। जतिसुकै निजी स्वतन्त्रताको कुरा गर्नुहोस्, त्यसको असीमित भोग, असीमित तिर्खा, पुँजीवादको असीमित तिर्खालाई मानव समाजले कहिले पनि पूर्ति गर्न सक्ने छैन।
जसको समाधान गर्नु त्यसलाई अन्त्य गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन। त्यसको समाधान भनेको समाजवाद नै हो, तर समाजवादले अगाडि सारेको सामूहिक स्वामित्व प्रणाली पनि सफल छैन। 20 औं शताब्दीको सामूहिक अर्थ प्रणाली सफल छैन। त्यसैले हामीले के भनेका छौँ भने एकीकृत स्वामित्व प्रणालीको बहस गर्न जरुरी छ। मान्छेलाई लादिएको सामूहिकताले पनि सन्तुष्टि दिन सक्दो रहेछ, नोकरसाही सामूहिकता पनि काम गरेन र यो भ्रष्टाचारको केन्द्र त्यसैमा छ। यहाँ अघि घनश्यामले पनि भन्नुभयो एउटा महत्त्वपूर्ण कुरा होइन, के हामी कम्युनिस्टहरूले साँच्चै निजी स्वामित्वको विरुद्धको सङ्घर्षलाई नयाँ प्रकारले होइन चलाउन र त्यसलाई समाजवादतिर डोर्याउन सक्छौँ? हामी सक्नै पर्छ। यसको मेजर कारण के हो त, किन नेताहरूमा अहिले ठुल्ठुलो प्रश्नहरू उठेको छ, किन उठेको छ? त्यसको एउटै कारण हो, नेपालका नेताहरूले श्रम पुँजी वितरण र उपभोक्ताको नियमलाई पक्रेका छैन। सबै उनीहरूका भाषणहरू, उनीहरूले गर्ने स्पिचहरू या उनीहरूले लेख्ने किताबहरू अर्काका उपदेशका लागि मात्रै हुन्थे। कम्युनिस्ट नेताहरूले अहिलेसम्म राम्रो पनि गर्नुभएको छ। एउटा पुरानो पिँढीले 65% कम्युनिस्ट बनाउने कुरा साँच्चै नै लडाइँको एउटा ठुलो सफलता हो। जनताको अनौपचारिक क्षेत्रबाट हेर्नुभयो भने समाजवाद आइसक्यो। 65% मान्छेहरू कम्युनिस्ट समर्थक हुने भनेको या समाजवादी समर्थक, त्यो भन्छ उपेन्द्र कमरेडलाई जोड्ने हो भने 70 पुग्ला त समाजवाद त्यहाँ छ। तर समाजवादले के गर्न सकेन भन्दाखेरि एउटा परिणाम ल्याउन सकेन। कारण के देखिन्छ भने आर्थिक दृष्टिकोणमा ठुलो एउटा खाडल छ कम्युनिस्ट। म एउटा यहाँ भन्न चाहन्छु, आजसम्मका धेरैजसो नेताहरूले भनेको सामूहिकता भनेको अर्कालाई उपदेश दिने सामूहिकता हो। बुद्धिजीवीहरूले अर्कालाई पढाउने सामूहिकता पनि, नेताहरूलाई आलोचना गरेर सुझाव गर्ने सामूहिकता हो त्यो। कार्यकर्ताहरूले उठाउने सामूहिकता पनि आलोचना गर्ने सामूहिकता मात्रै हो त्यो। त्यो जीवनमा परिवर्तित हुने सामूहिकता भेटिएको छैन। त्यसैले यो सामूहिकता सम्भव छ तर नयाँ तरिका, त्यो सामूहिकता स्वामित्व सम्बन्धी आर्थिक दृष्टिकोणलाई हामीले नबनाएसम्म यो भ्रष्टाचार र दण्डहीनताको चुनौतीलाई हामी सामना गर्न सक्दैनौँ। त्यसैले आउँदो नयाँ पिँढीले हामीले समाजवादी क्रान्ति गर्नैपर्छ होइन, दलाल पुँजीवादलाई हामीले नेपालमा निषेध गर्नैपर्छ र सम्पूर्ण 3 करोड नेपाली जनतालाई समाजवादको यात्रामा लानु नै, दण्डहीनता र भ्रष्टाचारबाट नेपाललाई मुक्त गर्नु। तर त्योमा आज भूमण्डलीकृत साम्राज्यवाद हाम्रो अगाडि ठुलो चुनौतीको रूपमा उभिएको छ। सबै नागरिकहरूले हेक्का राख्नु जरुरी छ। नेपालभरिका सबै लाखौँ लाख सायद सुनिराख्नु भएको छ, सबैले बुझ्नु जरुरी छ, नेपालमा साम्राज्यवादीहरूले सेनाको ब्यारेक खडा गर्न चाहेका छन्। नेपालमा उनीहरूले विभिन्न शर्तहरू थोपरेर हाम्रो देशलाई 21 औं शताब्दीको एउटा उपनिवेशमा बदल्न चाहेका छन्। यो कुरा छङ्गै हामी देख्छौँ। नेपालको हरेक इन्च धरतीमा आँखा गाडेका छन्, यो पनि हामी छर्लङ्ग देख्छौँ। तर हामी के भन्न चाहन्छौँ भने नेपाल मात्र एउटा यस्तो देश हो जहाँको जनताहरूको स्वाभिमानको मात्रा उनीहरूले अनुमान गरेभन्दा धेरै माथि छ। त्यसले हामीले चुनौती दिन चाहेका छौँ। यो देशमा कसैले ब्यारेक खडा गर्ने कालो सपना देख्छ भने र यो देशलाई उपनिवेश बनाउने कसैले षड्यन्त्र गर्छ र कुनै इन्डियनमा तपाईँको सिकन्दर आउँदाखेरिका जस्ता दलालहरू आफ्नो देशको गोपनीयता र आफ्नो देशको स्वाधीनता बेचेर नेपालमा शासन गर्ने कसैले सपना देख्छन् भने पनि त्यो सदाको लागि नेपालबाट अन्त्य हुनेवाला छ। नेपाल कहिले पनि सफल हुने छैन। त्यसैले आजको चुनौतीलाई यो भ्रष्टाचार र दण्डहीनता म भन्छु सबैले पिर नमान्नु होला। एनजिओ हो एउटा, हाम्रो गाउँ गाउँका जनताहरूलाई तपाईँको डाइभर्ट गर्ने राजनीतिक प्रभावबाट चाहिँ विचलित गर्नेमा एनजिओको जालोहरूले जान अन्जानमा गलत काम गरिरहेका छन्। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले विदेशीहरूका गोटीको रूपमा काम गरिरहेका छन्। विभिन्न धार्मिक संस्थाहरूले गलत ढङ्गले जनतालाई भट्काइरहेका छन्। नेपाली जनताको चाहनालाई अहिले जो खालको अलिकति घुम्ती आएको छ, त्यो घुम्ती असन्तुष्टिलाई यो अग्रगमनबाट पछाडि फर्काउने एउटा षड्यन्त्र यहाँ चलिरहेको छ। हामीले च्यालेन्ज गर्नुपर्छ। नेपाल 47 सालको संविधानमा कुनै पनि स्थितिमा जान सक्दैन, कुनै पनि मूल्यमा नेपाल प्रतिगमनतिर जान सक्दैन, यथास्थितिमा पनि बस्न सक्दैन। नेपालको तपाईँ भ्रष्टाचारलाई अन्त्य गर्न चाहनुहुन्छ, दण्डहीनतालाई अन्त्य गर्न चाहन्छु भने नेपालको एउटा मात्रै निर्विकल्प अग्रगामी निकास भनेको समाजवाद हो। समाजवादतिर हामी लान सक्छौँ, देशलाई लानुपर्छ र हामी जब समाजवादतिर गर्नेछौँ सम्पूर्ण बिचमा उठेका कुहिरोहरू अन्त्य हुनेछन्। त्यो कुहिरो हुने हामी सब बढार्न सक्नेछौँ र नेपाललाई हामी साँच्चै नै जनताले यहाँ भनेको जस्तै एउटा दण्डहीनता र भ्रष्टाचारबाट मुक्त गरेर एउटा समाजवादी स्वाधीन नेपाल बनाउन सक्छौँ र हाम्रो पुष्पलालको सपना पनि त्यहाँ पुरा गर्न सक्नेछौँ। यसमा सरकारले लडोस्, अहिले खास गरी भ्रष्टाचारकै कुरा आउँदाखेरि तत्कालीन ढङ्ग त सरकारले नै लड्नुपर्छ, तर नागरिकले पनि लड्नुपर्छ, पार्टीहरूले पनि लड्नुपर्छ। त्योमा हाम्रो पार्टी प्रतिबद्ध छ, हामी सहयोग गर्छौँ। भ्रष्टाचार र दण्डहीनतालाई अन्त्य गर्न कति सम्भव हुन्छ यो मोर्चाबाट हामी तयार छौँ भन्ने कुरा राख्दै म बिदा हुन्छ। हस् धन्यवाद, अभिवादन।